सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम हर हर महादेव शंभो। हरे कृष्ण। जय श्री राधे। अजा एकादशी माघ शुक्लको अजा एकादशीको महात्म्य पाठ कथा हजुरहरूले सुन्नुहोला। ओम यो अजा एकादशीको महात्म्य पाठ कथालाई मेरो युट्युब च्यानल छ, गार्गी चौलागा युट्युब च्यानल छ। युट्युब च्यानलबाट हजुरहरूले सुन्न नभुल्नुहोला। र आजसम्म हजुरहरू सबैले जतिले मेरो यो भिडियो हेर्नुहुन्छ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो युट्युब च्यानललाई, गार्गी चौलागा युट्युब च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला। मेरो त्यो युट्युब च्यानलमा विभिन्न प्रकारका दार्शनिक प्रवचनहरू, सत्सङ्गहरू, भजन कीर्तनहरू दैनिक रूपमा हजुरहरूले सुन्न सक्नुहुन्छ। लिङ्ग पुराण, गणेश पुराण, श्रीमद् भागवत महापुराण, रामायण कथा, वाल्मीकि रामायण कथा, अध्यात्म रामायणका कथाहरू, सत्सङ्गहरू, गीताका प्रवचनहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। सुन्न नभुल्नुहोला। र युट्युब च्यानललाई अहिले पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला। र यो भिडियोलाई कमेन्ट पनि लेख्नुहोला। हजुरहरूले सल्लाह सुझाव जे गर्न चाहनुहुन्छ, कहाँ कहाँबाट हेर्नुभएको छ, भगवानको नामले हरिओम नारायण, जय श्री राधे, हजुरहरूले जे लेख्न सक्नुहुन्छ लेख्नुहोला। परम पावन भगवानको नाम नै हो कलियुगमा तर्ने आधार। अब यो माघ शुक्ल एकादशीको महात्म्य पाठलाई हजुरहरूले श्रवण गरौँ। अथ माघ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच साधु कृष्ण त्वया प्रोक्तादिदेव जगत्पते स्वेददाण्डदासैव उद्भिजास जरायुजा तेषां कर्ता विकर्ता च पालकक्षयकारकः माघस्य कृष्णपक्षे तु सर्तिला कथिता त्वया शुक्ले चैकादशीया च कथयस्व प्रसादतः किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी नैव तस्या व्रते चिर्णे प्रेतत्वं जायते नृणां नातः परतरा काचित् पापग्निमोक्षदायिनी एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूला कथां पौराणिकीं शुभां पङ्कजे च पुराणे स्या महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवा च तत्र सौख्येन निवसन्ति मनोरमे पीयूषपाननिरता ह्यप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातोपशोभितं रमयन्ति रमन्त्यत्र अप्सरोभिर्दिवौकसः एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृपः नर्तयामास हर्षात् सा 50 कोटिनायिकः गन्धर्वास्तत्र गायन्ति गन्धर्वपुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेनसुताः तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यां तु समुत्पन्ना पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नामतः गन्धर्वी पुष्पवत्याख्या माल्यवत्या विमोहिता कामस्य सरैस्तीक्ष्णैर्विदाङ्गी सा बभूवः तया भावैकटाक्षैः सा माल्यवासवशीकृतः लावण्यरूपसम्पन्ना तस्य रूपं नृपस्तृणु बाहु तस्यास्तु कामेन कण्ठपाशो कृता विवा
चन्द्रावधिवदनं तस्या नयने श्रवणायते कर्णौ तु शोभितौ तस्या कुण्डलाभ्यां नृपोत्तमा काम्बुग्रीवायुता सैव दिव्याभरणभूषिता पीनोन्नतो कुचौ तस्या मुष्टिमात्रं सवध्यमं नितम्बौ विपुलौ तस्या विस्तीर्णं जगनतलं चरणौ शोभमानौ तौ रक्तोत्पलसमुदिते ईदृश्या पुष्पवत्या सा माल्यवानतिमोहिता शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ सतौ तत्र अप्सरो गणसङ्गतौ शुद्धगानं न गायेतां चित्रभ्रमसमन्वितौ बद्धदृष्टि तथा न्यून्यं कामबाणवशं गतौ यत्तालेखरसवस्तत्र सङ्गतं मानसं तयो तालकालक्रियामानलोपाद्गीतावभञ्जनादे चिन्तयित्वा तु मघवायवज्ञानं तथात्मना कुपितः तयोरित्थं सापदस्यन्निदं जगौ दिग्वां पापरतो मूढावाज्ञाभङ्गकरो मम युवां पिशाचौ भवतां दम्पतिरूपधारिणौ मृत्युलोकमनुप्राप्तो भुञ्जानौ कर्मणः फलम् एवं मघवता सप्ता बुभो दुःखितमानसौ हिमवन्तमनुप्राप्तविन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्तमानसौ तत्र महाकृच्छ्रगता बुभौ गन्धं रसं च परसं च न जानन्तौ विमोहितौ पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं वदमानौ चेरतुरिगिरिवैहरं पीड्यमानौ तु सुतेन तुषारप्रवीणतौ दन्तगरसं प्रकुर्वाणौ रोमाञ्चितौ पुरधरौ ऊचे पिशाचचित्तार्ता स्वपत्नीं तां पिशाचिकां किमावाभ्यां कृतं पापमत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन सर्वपापं नैव समाचरेते इति चिन्तापरो तत्र यस्तां दुःखेन कर्षितौ दैवयोगात्तयो प्राप्ता माघशैकादशी सीता जया नाम्नीति विख्याता तिथिनामुत्तमा तिथिः तस्मिन् दिने तु सम्प्राप्ते तावाहारविवर्जितौ आसिते तत्र नृपते जलपानविवर्जितौ न कृतौ जीवघातश्च न पत्रफलभक्षणम् अश्वत्थस्य समीपे तु पतितौ दुःखसंहितौ रविरस्तङ्गतो राजंस्तथैव स्थितयोस्तयो प्राप्ता सैव निशा घोरा दारुणासितकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां नरतिं तत्र न तौ सख्यमविन्दताम् एवं तौ राजशार्दूलशापेनेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निजगाम तदा निशा जयायास्तु व्रते चिरणे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण तथा यासि तथा शृणु द्वादशी दिवसे प्राप्ते ताभ्यां चिरणे जयाव्रते विष्णुप्रभान्नृपते पिशाचत्वं तयोर्गतं पुष्पवती माल्यमास पूर्वरूपौ बभूवतु पुरातनस्नेहयुतौ पूर्वालङ्कारसहितौ विमानमधिरूढौ तावप्सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वै तुम्बुरुप्रमुखैस्तथा हावाभावसमायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा तथा विधौ तु तौ दृष्टा मघवा विस्मितो ब्रवीति इन्द्रौवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं प्राप्तौ केन देवेन मोचितौ
माल्यवानुवाच वासुदेवप्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादत इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरा इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरता ये च शिवभक्तिरतास्तथा अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशयः विहारस्य यथा सौख्यं पुष्पवत्यासुरालये एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासर जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप सर्वतीर्थेषु सस्नातं कृतेन जयाव्रतं य करोति नरो भक्त्या श्रद्धायुक्तजयाव्रतं कल्पकोटिशतं यावत् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणात् राजन् अग्निष्टो पठनात् श्रवणात् राजन् अग्निष्टोमफलं लभ्यते इति श्रीभविष्योत्तरपुराणे माघशुक्लैकादशी जया महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति मंदार मूले वदनाभिरामं बिंबाधरे पूरितवेणुनादम् गोपी जनमध्यस्थं गोविंद दामोदर माधवेति। जय श्री कृष्ण। अब यो एकादशीको महात्म्य कथा हजुरहरूले श्रवण गर्न नभुल्नुहोला। यो महात्म्यलाई लिएको छ भविष्य उत्तर पुराणबाट। युधिष्ठिर महाराजी र भगवान श्रीकृष्णको संवाद छ। युधिष्ठिर महाराजीले प्रश्न गर्नुहुन्छ, हे भगवान हजुर साधु कृष्ण तया प्रोक्तादिदेव जगतपते स्वेदजा अन्नजा शैव उद्भिजाश्च जरायुजः। हे भगवान हे आदिदेव हे जगतपति कृष्ण हजुर स्वेदजा अन्नजा उद्भिजा जरायुजका मूल कारण हजुर हुनुहुन्छ। पसिनाबाट उत्पन्न हुने प्राणी, अन्न फूलबाट उत्पन्न हुने पक्षीहरू, उद्भिज बीजबाट उत्पन्न हुने र सालनाल सहितका उत्पन्न हुने यी प्राणीहरूका पनि मूल कारण हजुर नै हुनुहुन्छ। तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षड्तिला कथितातया। सबैका उत्पन्न पालन गर्ने पोषण गर्ने नाश गर्ने हजुर नै हुनुहुन्छ। माघ कृष्णको षड्तिला एकादशीको महात्म्य हजुरले सुनाउनुभयो। अब शुक्ल पक्ष माघ शुक्लकी एकादशीको नाम के हो कृपा गरेर भन्नुहोस् र तिनको व्रत गर्ने विधि के छ र त्यो एकादशीको दिनमा कुन देवताको पूजा गरिन्छ। को न किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्री भगवान उवाच भगवान कृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्लमाघस्य या भवेत् जया नाम्नीति विख्यात सर्वपापहरा परा। हे राजेन्द्र हे राजन सुन, माघ महिनाको शुक्ल पक्षमा समस्त पापलाई नाश गर्ने जया नामकी एकादशी छिन्, प्रसिद्ध छिन्। म तिनको महात्म्य म भन्छु सुन। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चिरणे प्रेतत्वं जायते नृणाम्। पवित्र एकादशी सबै पापलाई नाश गर्ने, पिशाचलाई विनाश गर्ने। यो व्रत गर्ने मनुष्यको प्रेत
प्रेतत्व प्राप्ति हुँदैन। हे राजन, पापलाई हरण गर्ने र मोक्ष दिने यो एकादशी बराबर अरू कुनै एकादशी छैनन्। त्यसैले प्रयत्नपूर्वक यो अजा एकादशीको व्रत गर्नुपर्छ। यो शुभ कथा जो पुराणमा भनिएको छ तिमी सुन, यसलाई मैले पद्म पुराणमा वर्णन गरेको छु भन्नुहुन्छ। एकपटक इन्द्र स्वर्गलोकमा राज्य गर्दथे। देवताहरू मनोहर स्थानमा सुखपूर्वक निवास गर्दथे। जुन नन्दनवनमा फुलेका पारिजातका फुलहरूको सुगन्ध र आनन्दलाई अमृतलाई पान गर्दै हुँदा अप्सराहरू पनि इन्द्रका सेवामा आनन्दित थिए। हे राजन, अप्सराहरूसँग सधैँ देवताहरू क्रीडा गर्दथे। इन्द्र पनि आफ्ना एक समय इन्द्र सधैँ प्रसन्नताले 50 करोड नायिकाहरूसँग नचाउन लागे। पुण्यदन्त पुष्पदन्त नामक गन्धर्वले गाना गाउन लागे। चित्रसेन तथैव चित्रसेन सुता तथा मालिनी तिस नाम्ना तु चित्रसेनस्य कामिनी। चित्रसेन नामक गन्धर्व, उसकी छोरीको नाम मालिनी, उसकी तृतीयाई मालिनीको पुष्पवान नामक पुत्र थियो र पुष्पवानको माल्यवान नामको पुत्र भयो। पुष्पवती नामकी गन्धर्वी माल्यवान नामक गन्धर्वसँग मोहित भई, पुष्पवती चाहिँ माल्यवानसँग मोहित भई कामदेवको तीक्ष्ण बाणले पुष्पवतीको शरीर बिद्ध भयो। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यातिमोहिता कामस्य शरीरे तीक्ष्णे वृद्धाङ्गी सबभूव। बिद्ध भयो त्यो शरीर। स्वरूप लावण्यले आफ्नो भाव कटाक्षले माल्यवानलाई जसरी हुन्छ आफ्नो बसमा लिन खोजी अनेकौँ चेष्टा गर्न लागि। त्यसको रूप लावण्यलाई सुन भनेको छ पुष्पवतीको। त्यसका भुजाहरू पनि अत्यन्त सुन्दर, गलामा फाँसी लगाएको जस्तो देखिने चन्द्रमाको समान उज्जर मुख, नेत्र पनि अत्यन्त सुन्दर आँखा भएकी, कानमा कुण्डल लगाएकी, दिव्य गहना लगाएकी, विभूषणले अत्यन्त शङ्ख समान घाँटी भएकी, कडा अग्ला अग्ला कुच भएकी, पातल कम्मर भएकी। यस्ती ती को त भन्दा पुष्पवती। पिनो चरणौ शोभमानौ तौ रक्तोत्पल समुदिति ईदृश्या पुष्पवत्या च माल्यवानातिमोहिता। यस्तो स्वभाव रातो चरण छ, गोडा पनि त्यस्तै रातो दिव्य देखेर माल्यवान पनि पुष्पवतीमा मोहित भयो। इन्द्रलाई प्रसन्न गर्नका लागि दुवै त्यहाँ गएर अप्सराहरूले सहित भएर गाना गाउन आए। परस्परमा मोहित भएका कारण दुवैको चित्त उदो बढ्दै गएको थियो। यवनज त्यसपछि शुद्ध गानम न गाए ताम चित्त समप्रमत्तया बद्ध दृष्टि तथा न्यून्यम काम बाणवशम गतौ। त्यसकारण सबैले आफ्नो आफ्नो गाना गर्दै जाँदाखेरि इन्द्रलाई बाधा पर्यो र परस्पर दुवै चारा खाउन लागे र कामदेवको बसमा भए ती दुवै। को त भन्दा पुष्पवती र माल्यवान। शुद्ध गानम नगाएताम चित्रभ्रम समन्वितौ बद्ध दृष्टि तथा न्यून्यम काम बाणवशम गतौ। यसरी विभिन्न ताल र विभिन्न रागमा गाउँदै गरेका अप्सराहरूको सबै गाना भङ्ग भयो र दुवैको मानसिक विकारलाई जानिसकेपछि इन्द्रले सम्झे कि यिनीहरूले मेरो परवाह नराखिकन यिनीहरूले मेरो यो गाना बजानालाई भङ्ग गरिदिए। चिन्तयित्वा तु मघवाज्ञा ह्यवज्ञानं तथात्मनः कुपितश्च तयोरित्थं शापं दास्यनिदं जगौ। मेरो परवाह गरेनन्, त्यसरी क्रोधित भएर ती दुवैलाई श्राप दिए। मेरो आज्ञा भङ्ग गर्ने हे मूढ पापीहरू, तिमीहरू दुवैलाई धिक्कार छ। दिग्वाम पापरतो मूढ वाज्ञा भङ्ग करौ मम युवाम पिशाचौ भवताम दम्पति रूपधारिणौ। दुवैलाई धिक्कार छ। पिशाच रूप भएका तिमीहरू मृत्युलोकमा गएर आफ्नो गरेका कर्मको फल भोग। इन्द्रको वचन सुनेर पिशाच हुनु परोस् भनेर श्राप दिनु हो। हिमवन्त मनो प्राप्त इन्द्र शाप विमोहित हो। इन्द्रको श्रापले हिमालय पर्वतमा दुवै पिशाचत्व प्राप्त भएर महादुःख प्राप्त गरे। त्यस कष्टले ती दुवैलाई धेरै दुःख खप्नु पर्यो। श्रापले मोहित भएका कारण तिनलाई गन्ध स्पर्श आदिको ज्ञान भएन। पीड्यमानौ तुदायेन देहपात करेण च
तौ न निद्रा सुखम प्राप्तो कर्मणा तेन पीडितौ। अत्यन्त दुखित भएका गम्भीर भएर पर्वतमा घुम्दै जाडोले काम्दै परस्परमा कुरा गर्न लागे। स्तन्तकर्तम प्रकुर बाणो रोमाञ्चित पुरधरो उसे उचे पिशाच सिद्धार्थ सुपत्नी ताम पिशाचिकाम। दुवै अत्यन्त दुःखदायी, हामीले कुन यस्तो दुष्कर्म गरेका थियो र यो पिशाच निमिल्यो भनेर अत्यन्त दुखित भए। पिशाच हुनुमा यो दारुण अर्थात् महान नरकमा म जान्दछु, अब यस्तो प्रकारको पाप नगर। यसरी कुरा गर्दै त्यो दुःखमा नरकम दारुणम मन्ने पिशाचत्वं च गरहितं तस्मा सर्व प्रयत्नेन पापम नैव समाचरेते। यसरी कुरा गर्दै दुःखमा चिन्तित भएर कुरा गर्दै थिए। भाग्यवश माघ महिनाको शुक्ल पक्ष प्राप्ति भयो। इति चिन्ता परा तत्र यास्तां दुःखेन कर्षितौ दैवयोगातयो प्राप्ता माघस्य एकादशी सीता। माघको एकादशी शुक्ल पक्षको एकादशी आयो। जुन तिथिहरूमा उत्तम प्रसिद्ध जया नामकी एकादशी तिथि आइन्, त्यो दिन तिनीहरू दुवै पिशाचले निराहार व्रत बसे। हे राजन आसते तत्र नृपते जलपान विपरेजितौ न कृतौ जीवघातश्च न पत्र फलभोक्षणं। न भोक र प्यासले भएर पनि उनीहरूको जीवघातको के गन्ती, फलपत्र जलसम्म पनि नखाएर नपिए, केही खाएनन्। ती दुवै दुखित भएर एक पिपलको वृक्षमा मुनि बसिराखे। यसै दशामा छोडेर सूर्य भगवान अस्ताउनुभयो। परस्परेण संलग्नौ गात्रयोर भुजयोरपि न निद्रां न रतिं तत्र न तौ शक्यमिवन्दितमविन्दतम्। ती दुवै एक अर्का हिउँका कारणले काप्न लागे। जरा समान भए रातभरि आलिङ्गन गर्दै एकअर्कालाई दबाउन लागे। न त निन्द्रा आयो न त मैथुन कार्य नै गरे, न केही सुख प्राप्ति भयो तिनीहरूलाई। हे राजन, एवं तौ राज शार्दूल शापेन इन्द्रस्य पीडितौ इत्थं तयोर दुःखितयोर निज काम तदा निशाः। श्रापले पीडित भएका ती दुवै दुखित भएर त्यो रात्रिलाई ठुलो कठिनताले बिताए। त्यसपछि हे राजन सुन, जयायास्तु व्रते चिर्णे रात्रौ जागरणे कृते तयोर व्रत प्रभावेण तथा यासि तथा शृणु। जया व्रत गरेर रात्रिमा जागरण गर्नाले व्रतका प्रभावले तिनीहरूलाई कस्तो फल मिल्यो सुना। द्वादशी दिवसे प्राप्ते ताभ्यां चिर्ण जबा जया व्रते विष्णु प्रभा नृपति पिशाचत्वं तयोरे गतं। जयाको व्रत र भगवान विष्णुको प्रभावले गर्दा द्वादशीको दिन पिशाचत्व छुट्यो। पुष्पवती र माल्यवान दुवैले आफ्नो पुष्पवती माल्यवास पूर्वरूप बभूवतु पुरातन स्नेहयुतौ पूर्वालङ्कार संहितौ। माल्यवान आफ्नो पूर्व स्वरूप धारणा गर्यो, अलङ्कारहरूले अलङ्कृत भए अनि दुवै विमानमा आरूढ भएर अप्सरा तुम्रो गन्धर्वहरू सहित भएर स्तुति गर्न लागे। ती दुवैलाई त्यति सुन्दर रूप धारणा गरेपछि हावभाव समायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्यागरतो नत्वा प्रणामं चक्रतुर्मदा। हावभावका साथ ती दुवै स्वर्गलोकमा गए। इन्द्रका सम्मुख गएर प्रसन्नतापूर्वक प्रणाम गरे देवराज इन्द्रलाई। तथा विधौ तौ दृष्टा मघवा विस्मितो ब्रवीति इन्द्रवाच वदन्तं केन पुण्येन पिशाचत्वनिर्गतम्। कुन देवताले तिमीहरूको श्रापबाट मुक्त गरेका हुन्? हे माल्यवान भन्दछ कि हाम्रो श्राप मोचन वासुदेव भगवानको प्रसाद र विजया एकादशीको व्रतको फलले हो। पिशाचत्वं गतं स्वामिन् सत्यभक्ति प्रसादत इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरः। म सत्य भन्छु कि उनैका भक्तिका प्रसादले पिशाचत्व छुट्यो। र उनको वचन सुनेर इन्द्रले फेरि भने, इन्द्रवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासर करतारौ विष्णु भक्ति परायणौ। विष्णुको भक्तिमा परायण र हरिवासर एकादशीको व्रत गर्नाले तिमी पवित्र आत्मा भयो। यसकारण मेरो पनि पूज्य भयो, इन्द्रको पनि पूज्य भयो। जो मनुष्य विष्णु तथा शिवको भक्ति गर्दछ त्यो निसन्देह मेरो पनि पूजनीय वन्दनीय हुन्छ। फेरि यो पुष्पवती माल्यवानका साथ सुखपूर्वक देवलोकमा विहार गर्न लागिन्। पुष्पवती, राजन, यसकारण
विहरस यथा सौख्यं पुंसोऽत्यासुरालये एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः। हरिवासर अर्थात् यो एकादशी अजा एकादशीको व्रत अवश्य गर्नुपर्छ। जया एकादशीको जया व्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं। जया एकादशीको व्रत ब्रह्महत्यालाई पनि हटाउँछ। एकादशीको व्रतले जसले यो व्रत गरेको छ भने सर्वस्व दान गरेको यज्ञ आदि गरेको फल प्राप्ति हुन्छ भन्नुहुन्छ। सर्वतीर्थेषु स्नात कृतमेन जया व्रतं या करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतं। यसको व्रतको प्रभावले सम्पूर्ण तीर्थको स्नानको फल पनि मिल्छ। जुन मनुष्य श्रद्धा भक्तिपूर्वक यी एकादशीको व्रत गर्दछन् भने ती अवश्य 100 कल्प पर्यन्त वैकुण्ठमा आनन्दपूर्वक रहन्छन्। हे राजन, यस महात्म्यलाई पढ्नाले सुन्नाले अग्निष्टोम नामको फल प्राप्ति हुन्छ भनेर यो जया एकादशीको महात्म्य कथालाई यही संक्षिप्त रूपमा समापन गरियो। जय श्री राधे। ओम हर हर महादेव शम्भो। हजुरहरूले यो महात्म्यलाई सुनेर लाभ लिनुहोला, पुण्य कमाउनुहोला। पवित्र एकादशी माघ शुक्ल एकादशी, यो स्वस्थानी पर्व पनि चलिराखेको छ। स्वस्थानी माताको कथा स्वस्थानी चलिराखेको छ। भोलेनाथ भगवान शङ्कर र हरिहरको यो पवित्र मास माघ मासमा सबैको कल्याण होस्। हजुरहरू सबैले यो मेरो भिडियोलाई मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानल छ। युट्युब च्यानलबाट हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। यस्ता भिडियोहरू हजुरले प्रत्येक दिन सुन्न सक्नुहुन्छ। अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी बिदा हुन्छु। हर हर महादेव शम्भो।